दर्शकबिन नमस्कार. नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ. म लक्ष्मी प्रसाद नेउपाने. हामीले देश विकास र समृद्धिका लागि युवाको भूमिका अब के रहनु पर्छ भन्ने विषयमा चर्चा परिचर्चा र बहस गरिरहेका छौँ. यही विषयमा समीक्षा र समालोचना गरिरहेका छौँ. अब नेपालमा युवाहरू किन चाहिँ विदेशिनु पर्ने बाध्यता छ र बौद्धिक युवाहरू पनि किन विदेश जान रुचाउँछन् र नेपालमा युवाहरूले काम गर्न सक्ने वातावरण नभएको हो त? यावत विषयमा कुराकानी गर्नेछौँ. अबको राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेस कसरी अघि बढ्छ? युवा नेतृत्व आयो जसरी भनिएको छ र चौधौँ महाधिवेशनबाट युवा नेतृत्वले जसरी बाजी मारेको छ, यो युवा नेतृत्वले जसरी उनीहरूले एजेन्डा ल्याएका छन्, बिपीका विचारहरू अन्तर्गत हामी पार्टी अगाडि बढाउँछौँ, बिपीका विचारलाई अनुसरण गर्छौँ, गुट उपगुटलाई अन्त्य गर्छौँ लगायतका विषय पनि जोडिएका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ. यही कुराकानी गर्नको लागि हाम्रो बिचमा नेपाली काङ्ग्रेसका युवा नेता मन्जिल हमाल हुनुहुन्छ. उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु. नमस्कार, स्वागत छ. हजुर, जय नेपाल, जय नेपाल. नमस्कार. के छ बताउनुहोस्, अब नेपाली काङ्ग्रेसले चौधौँ महाधिवेशनबाट नयाँ नेतृत्व पायो होइन, अब देश विकास र समृद्धिका लागि चाहिएको नेतृत्व आयो होइन, धेरै मात्रामा आयो पनि भन्नु पऱ्यो. अब हामीहरूको पार्टी वा अब जुन चौधौँ महाधिवेशनबाट एक किसिमको लहर पनि आएको छ, धेरै कुरा आएको छ, धेरै युवाहरू पनि आउनुभएको छ र योपालि युवाहरू धेरै एक्टिभ पनि देखिनुभयो देशभरि. अब मान्छेहरूले हिजो काङ्ग्रेस एकदमै कमजोर भयो भन्ने कुरा मान्छेहरूलाई पनि एउटा लेसन गएको छ. त्यो हुँदाहुँदै हाम्रो पार्टीमा धेरै युवा नेतृत्वहरू नयाँ नेतृत्वहरू आउनु भएको छ. अब आशा गरौँ र मलाई विश्वास पनि छ पार्टी अब धेरै राम्रो ढङ्गबाट अगाडि बढेर आउँदो निर्वाचनदेखि लिएर विभिन्न निर्वाचनहरूमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउँछ भन्ने. महाधिवेशन अगाडि हामीले चर्चा गरेको विषय थियो, अब नेपाली काङ्ग्रेसभित्र युवा नेतृत्व आउँछ कि आउँदैन, युवा नेतृत्व किन नआएको भन्ने थियो. अब युवा नेतृत्व आयो, अब नेपाली काङ्ग्रेस बिपीका विचारअनुसार अगाडि बढ्न सक्छ, बिपीका विचारहरूको सम्मान गरेर बिपीका विचारअनुसार चाहिँ अगाडि बढाउन सक्नुहुन्छ नेपाली काङ्ग्रेसलाई? तपाईँको कुरा एकदम कुरा सही सान्दर्भिक प्रश्न हो. यो बिपीको विचारमा नै नेपाली काङ्ग्रेस बिपी गणेशमान सिंह कृष्णप्रसाद भट्टराई सुवर्ण शमशेर जस्ता होइन नेताहरू गिरिजाप्रसाद कोइराला जस्ता नेताहरूको आधार स्तम्भमा आज नेपाली काङ्ग्रेस पार्टी नेपालमा चाहिँ जुन इस्टाब्लिस भएको छ. अब त्यो चिजलाई नै अगाडि नबढाइकन त हामीले सिद्धान्त छोडेर अगाडि बढाए जस्तो हुन्छ. फेरि हिजोको माओवादीले चाहिँ जङ्गलमा जुन सिद्धान्त जुन कुरा अगाडि उठाएर ल्याएको थियो लास्टमा जनतासँगलाई के दियो हामीले देख्यौँ. त्यो कुराहरूलाई त हामीले अनुशासन अनुसरण गरेर नै अगाडि बढ्छौँ. पार्टीलाई अगाडि बढाउने नै त्यसरी नै हो. त्यसरी नै त्यसको बिपीका गणेशमान सिंहदेखि लिएर सुवर्ण शमशेर कृष्णप्रसाद भट्टराई जस्ता हाम्रा नेपाली काङ्ग्रेसका नेताहरूको अग्रजहरूको कुरालाई अग्रसर गरेर हामी अगाडि बढ्छौँ. तपाईँको राष्ट्रियता लोकतन्त्र समाजवाद भनेको नेपाली काङ्ग्रेसभित्र देखाइ खाने भाँडो मात्रै भयो होइन? एउटा कुरा कस्तो हो भन्दा तपाईँको कुरालाई म स्वीकार पनि गर्न सक्दिनँ, अस्वीकार पनि गर्न सक्दिनँ. किन अस्वीकार गर्न सक्दिनँ भन्दा केही छन् केही तत्त्वहरू त्यस्तो हरेक ठाउँमा हुन्छ. जस्तो एउटा बोरामा पनि पाँच सातवटा त प्याज त कुहिएकै हुन्छन्. केही तत्त्वहरू छन् जसले चाहिँ त्यो चिजलाई देखाएर खाने गरिरहेछन्, तर कति अझै पनि नैतिकताका साथ राजनीति गर्छु भन्ने मान्छे, नैतिकताका साथ नेपाली काङ्ग्रेसको आस्थालाई जुन समाजवाद लोकतन्त्र यिनीहरूलाई जोगाएर हिँड्छु भन्ने मान्छे छन्. र आज पनि पार्टीमा तपाईँको बिपीका विचार लोकतन्त्र समाजवादलाई नै अँगालेर हिँड्ने मान्छेहरू धेरै भएको कारणले गर्दा नै पार्टीको अस्तित्व आज पनि तपाईँले देखिरहनु भएको छ. हाम्रो नेपाली काङ्ग्रेसको अस्तित्व कस्तो छ के छ जुन यो चौधौँ अधिवेशनमा पनि हामीले देख्नुभयो नि, जुन मान्छेको लहर थियो, मान्छेको जुन क्रेज थियो, जुन मान्छेहरू जति मान्छेहरू देशभरिबाट जुन समेटेर आउनुभयो त्यो हिसाबले गर्दा पनि देखाइ खाने भाँडो त सबैलाई चाहिँ लागु नहोला, तर छँदै छैन पनि म भन्दिनँ. त्यो चोखो पनि छैन. बिपीको चाहना, बिपीको भावना, बिपीको विचार के थियो भन्दा गरिब जनताको त्यो झुपडीमा चाहिँ दियो बल्नुपर्छ, गरिब जनताहरूको उद्धार हुनुपर्छ, उनीहरूको उत्थान हुनुपर्छ, उनीहरू अब जुनसुकै पनि राष्ट्रको अग्रपन्थीमा उनीहरू आउनुपर्छ भन्ने थियो. तर नेपाली काङ्ग्रेसभित्र पैसा र पावर मात्रै अगाडि आउने प्रविधि अहिले मौलायो, गुन्डागर्दी भिर्तियो नेपाली काङ्ग्रेसभित्र, पैसा र पावरमा पावर सेयरिङ हुने कुरा भयो, नेतृत्व आयो भन्ने तपाईँहरूलाई आरोप लाग्छ नि के हो यस विषयमा? चाहिँ के हो भन्दाखेरि तपाईँको जुन मैले अघि नै भने सैद्धान्तिक उमा पनि नभएका मान्छेहरू होइनन्, सैद्धान्तमा हिँड्ने सिद्धान्तमा हिँड्ने मान्छे र सिद्धान्तमा लाग्ने काङ्ग्रेसका मान्छेहरू पनि छन् र कतै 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 न कतै
कतै न कतै कति त्यस्ता मान्छेहरू पनि आए जस्तो तपाईँले भन्नुभयो, कोही अब पैसाको चलखेल गरेर पनि आउनेहरू पनि छन्, नभएका होइनन्। तर त्यसलाई ल्याउँदाखेरि जुन मान्छेहरूले एउटा कुरा के बुझ्नु पर्थ्यो त्यो नागरिकले भन्दा, त्यो नेपाली काङ्ग्रेसको मान्छेले के बुझ्नु पर्थ्यो भन्दा, मैले कुन मान्छेलाई छानिरहेको छु? त्यो त तल वडा स्तरबाट हो नि त, तपाईँको वडा स्तरबाट, इकाइ स्तरबाट, वडा स्तरबाट ल्याउँदै गर्दा कस्तो कस्तो मान्छे ल्याइयो त माथि? त्यो ल्याउने जुन क्रियाशील सदस्यहरूले छनौट गर्ने उमाबाटै चाहिँ कस्तो कस्तो मान्छे छनौट हुँदै आए त? त्यो एकैचोटि त आएको होइन नि। र तिनीहरूलाई, त्यस्तो मान्छेहरूलाई जो चाहिँ स्वार्थको लागि तपाईँको पैसाको भरमा, नाता गोता तपाईँको ढोके भान्से भएको हिसाबमा जुन पार्टीमा आएर एउटा एक किसिमको तपाईँको मेजर पोस्टहरू लिइरहेछन्, खाइरहेछन्, बसिरहेछन्, यो कुराहरूमा चाहिँ जनताले तपाईँको बुथमै यो कुराहरू बुझ्नुपर्ने हो क्या? नेपाली काङ्ग्रेसमा आस्था राख्ने क्षेत्रीय प्रतिनिधिले बुझ्नुपर्ने हो। यहाँ के छ चलन भन्नुहुन्छ भने, एकदम त्यो नाङ्गो यथार्थ भनौँ न, तितो यथार्थ के हो भन्दा, भोट पनि के आधारमा दिने भन्दाखेरि, कोही जातीय आधारमा, तपाईँको मेरो जातको मान्छे, कोही मेरो भेकको आधार भेकको मान्छे, कोही मेरो यसको मान्छे, होइन। अब चाहिँ सचेत हुनुपर्छ। चेतनशील भनेको के त, चेतनशील पार्टीको मेम्बर हुनुपर्ने मान्छेमा हुनुपर्ने गुण के त भन्दा, चेतनाको हिसाबमा दिने हो, वर्गको हिसाबमा दिने होइन, तपाईँको जातीय हिसाबमा दिने होइन, काम गरेको हिसाब र काम गर्न सक्ने क्षमताको हिसाबमा जब तपाईँले भोट दिँदै मान्छेलाई जिताउँदै माथि ल्याउनुहुन्छ नि, अनि बल्ल तपाईँले भनेको जस्तो मान्छे आउँछन् के? त्योमा आउने मान्छे गलत होइन, त्यो ल्याइने मान्छेहरू गलत हो। उनीहरूले किन हाल्नु उनीहरूलाई भोट? किन जिताएर ल्याउनु? के आधारमा जिताएर ल्याउनु? उनीहरू खोज्नुपर्ने के हो भन्दा, पार्टीको लागि इमान्दारसाथ काम गरेको मान्छे हो कि होइन त? पार्टीको लागि खटेको मान्छे होइन, जनताको लागि, जनताको माझमा गएर भिजेको मान्छे ल्याइरहेको छु कि हामीले कसलाई दिइरहेको छौँ? आज हामीलाई चाहिँ तपाईँको लोभ लालचमा दुई चारवटा, तपाईँलाई थाहै छ यो कुरा के हुन्छ, हरेक पार्टीमा भएको समस्या, तपाईँको खुवाउने पिलाउने, अब तपाईँको राजनीतिक पहिला जस्तो साधारणै रहेन। तपाईँले देख्नुभयो नि अस्ति भिरकुटी मण्डपमा त्यो पम्पलेटिङ, तपाईँ हरेक ठाउँमा हेर्नुहुन्छ पम्पलेटिङहरू होइन, त्यो एउटा मासु भात जुन थियो त्यो भित्रको हो, त्यो जुन बाहिर गएर भिरकुटी मण्डपमा त्यो चाहिँ थिएन तपाईँको हाम्रो अधिवेशन कुरा, तर एउटा स्तर मासु कति फाले हेर्नुहोस् न। एउटा कुरा के हो भन्दा, तपाईँको त्यो त मान्छेले खानुपर्ने बाध्यता, त्यो खुवाउनुपर्छ, किनभने त्यत्रो घाममा लाइन बसेर पुरै विभिन्न ठाउँबाट आएका सबैको यहाँ घर बास टिमले सबै फाल्दै होइन, तर मलाई दुःख कहाँ नै लाग्यो भन्दाखेरि, जुन त्यो पम्पलेटिङमा जति पैसा खर्च भएको छ नि, तामझाम जुन पम्पलेटिङमा जुन मान्छेले भोटको लागि पम्पलेटिङ गर्यो, त्यो पम्पलेटिङमा जति पैसा खर्च भयो त्यसको केही पर्सेन्ट चाहिँ हाम्रो समाजसेवामा देशकोमा लगाउँदाखेरि पनि राम्रो हुन्थ्यो नि। त्यस्ता गलत मैले भनेको छ, त्यो मेरो हिसाबले चाहिँ त्यो गलत प्रवृत्ति हो। एउटा मान्छेलाई पम्पलेटिङबाट चिनिने होइन नि, मान्छेलाई मान्छेको कामबाट चिनिनुपर्छ क्या, बुझ्नुभयो? मैले के भने, हिजो तलबाट माथिसम्म, इकाइबाट नगर हुँदै माथिसम्म चाहिँ तपाईँको जुन आउनुपर्ने ल्याउनुपर्ने मान्छेहरूलाई चाहिँ तलैबाट सचेत हुनुपर्छ क्या, हरेक मान्छे, हरेक भोटर्स, क्रियाशील। चौधरी महाधिवेशनमा जति तपाईँहरूको अपेक्षा थियो, जति आवश्यकता थियो, त्यो अनुसार चाहिँ नेतृत्वमा युवा आउन सकेन, पुग्न सकेन भन्ने तपाईँको धारणा हो? त्यस्तै युवै पुग्न सकेन भन्ने कुरा त होइन, युवाहरू आउनुभयो, जस्तो हाम्रो विश्वप्रकाश दाईहरू आउनुभएको छ, गगन थापाहरू आउनुभएको छ, नआउनुभएको आउनुभएको हो, युवा पुग्नु भएन भने यति, यो पनि एउटा सुरुवात हो है। मैले अस्ति नै पहिला नै भने, जुन अहिले आउनुभयो जुन नयाँ कार्य ऊ नयाँ जुन फर्मेसनमा नेपाली काङ्ग्रेसको अधिवेशन, चौधौँ अधिवेशन, महाधिवेशन भयो, योबाट जुन आउनुभएको छ र कति ठाउँ कति कुराहरू भरपाई हुन सकेन, तर अहिले जति आउनुभएको छ यो चेन्जेस चाहिँ हो है, यो पोजिटिभ कुरा चाहिँ होइन। तपाईँहरू त अब सभापतिमा पनि युवा नेतृत्व या नयाँ नेतृत्व ल्याउन चाहनुहुन्थ्यो, प्रकाश मानसिंह आउनुपर्छ भन्ने लाइनमा तपाईँ हुनुहुन्थ्यो, तपाईँहरूले जिताउन सक्नु भएन नि प्रकाश मानसिंहले। यस्तो भयो तपाईँको, यसमा एउटा कुरा कस्तो हुन्छ भने, यो हाम्रो पहिला सुरुमा एउटा कुरा के हुन्छ, यो हाम्रो एउटा पार्टीको आन्तरिक कुरा हो है, म एउटा कुरा हुन्छ आन्तरिक कुरा हो, यो पार्टीभित्र दाबी गर्ने ऊ गर्ने सबैले पाउँछ। प्रकाश मान दाईले दाई नेचुरल क्यान्डिडेटै हुनुहुन्थ्यो, फ्याक्ट कुरा। अब प्रजातन्त्र पद्धतिमा फलाना त नउठ, तँलाई नआइज भन्नु पनि मिलेन होइन। शेखर दाईले भन्नुभयो म लड्छु भन्नुभयो, शेखर दाईले लड्छु भन्दै गर्दा शेखर दाईको टिम स्ट्रङ बन्यो होइन, प्रकाश दाईको टिम, हाम्रो टिम अलिक कमजोर भन्यो, प्रकाश दाईको टिम अलिक कमजोर भन्यो, त्यो हिसाबले पराजयको सामना गर्नु पर्या हो। र त्यसको मतलब पार्टीभित्रको आन्तरिक ऊ हो, प्रतिस्पर्धा हो, त्यसलाई हामी पराजय र विजय पनि नसोचौँ, आन्तरिक प्रतिस्पर्धा हो। तर नेपाली काङ्ग्रेसले चौधौँ महाधिवेशन जे भए पनि सफल रूपमा सफल त गर्यो होइन। तपाईँ त शेरबहादुर देउबाट सभापतिमा असफल भइसक्नु भयो भन्ने तपाईँहरूको सबैको धारणा थियो नेपाली काङ्ग्रेसभित्र युवा नेतृत्वहरूको, तर पछि आएर प्रकाश मानसिंहले जसरी शेरबहादुर देउवालाई फेरि समर्थन दिनुभयो, समर्थन गर्नुभयो,
त्यसपछि त प्रकाश मान सिंहको आलोचना यति भयो कि राजनीतिक बजारमा. अब एउटा कुरा हुन्छ, राजनीतिक बजारमा होइन, एउटा कुरा के हुन्छ, प्रकाश दाईको प्रकाश मान सिंहको आलोचना गर्नुभएको जस्तो विभिन्न सोसल त्यो मिडियाहरू जस्तो धेरै कुराहरू छ, त्यो सोसल मिडियाहरूले गर्नुभयो, अब केही नेताहरूले पनि अग्रज नेताहरूले पनि गर्नुभयो, जुन मलाई आशा थिएन त्यसरी गर्नुहुन्छ भनेर. तर बुझ्नुपर्ने कुरा के भन्दा म तपाईँलाई एउटा कुरा सोध्छु, नेपाली काङ्ग्रेसमा प्रकाश मान दाईले शेखर शेरबहादुर देउवा र शेखर कोइराला उठ्नुभएको थियो सभापतिमा, शेरबहादुर दाई हुनुहुन्थ्यो, शेखर दाई हुनुहुन्थ्यो. अब मलाई एउटा कुरा भनिदिनुहोस्, शेरबहादुर दाईले पहिलो चरणबाट जम्मा 81 मतले मात्रै तपाईँ दोस्रो चरणमा चुनाव गयो नि त, यदि 81 मत पनि ल्याएर पर शेरबहादुर दाईले चुनाव जित्दिनु भएको भइदिए, यो आलोचकले चाहिँ के भन्थे, विमेन्द्र निधि र प्रकाश मान दाईले चाहिँ के भन्थे, सपुत रहेछन् अन्तिमसम्म लडे, एक्लै भए पनि लडे भन्थे होला नि त. तर 81 मत नपुग्दै गरेर दोस्रो चरणमा चुनाव जाँदै गर्दा चाहिँ आज सबै आरोप उहाँहरूलाई दिनुभयो, हाल्नुभयो नि सबैले. तर एउटा कुरा के बुझ्नुहोस् भनेपछि, नेपाली काङ्ग्रेसभित्र जति पनि आएका जुन तपाईँको माध्यम प्रतिनिधि आएका छ, नेपाली काङ्ग्रेसको नेतृत्व गरेर जुन माथि लड्न आएका थिए, उनीहरूले त परिवर्तन चाहेको त होइन रहेछ नि त, शेरबहादुर दाईले नै भोट हाल्यो नि त सबैले. र अर्को कुरा के खुसीको कुरा चाहिँ के हो यसमा बुझ्नुपर्ने कुरा के हो, हामीले भन्नुपर्दा जस्तो नेपाली काङ्ग्रेस नेपालको सबैभन्दा पुरानो पार्टी, प्रजातान्त्रिक पार्टी, आज संसारमा 90% कन्ट्रीहरू चाहिँ तपाईँको प्रजातान्त्रिक कन्ट्री हुँदै गर्दा र नेपाल सबैको आँखामा पर्दै गर्दा, तपाईँको चाइना र इन्डियाको छेउको बिचको देश नेपाल, नेपालमा सबैको आँखा पर्दै गर्दा नेपालको सबैभन्दा पुरानो इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेसको सभापति चाहिँ स्थानीय चुनाव हारेको मान्छे, यदि यो बेला अहिले हामीले मानौँ शेखर दाईले अधिवेशन सभापति जित्नुभएको भइदिए, को मान्छे सभापति जित्यो, नेपाली काङ्ग्रेसमा चाहिँ चुनाव जितेको मान्छे जनताले आफ्नो स्थानीय लेभलमा विश्वासै नगरेको मान्छेले चाहिँ चुनाव जित्यो पार्टी सभापति चलाउनु त, त्यसो नेपाली काङ्ग्रेसमा चाहिँ पार्टी चलाउनलाई चाहिँ अरू सक्षम मान्छे नै थिएन नि त, ल आफै भन्नु न, जनताले विश्वास नगरेको मान्छेलाई. प्रकाश मान सिंहले जसरी शेरबहादुर देउवालाई मात्रै समर्थन गर्नुको कारण चाहिँ के हो भन्नुहोस्? अब म तपाईँलाई अहिले नै भने, नेपाली काङ्ग्रेसले मेजोरिटीलाई मान्छ प्रजातान्त्रिक पद्धतिमा, मेजोरिटी भोट त आखिर शेरबहादुर दाईसँगै थियो नि त, मेजोरिटीले पार्टीको मेजोरिटीले त चाहेको त शेरबहादुर दाईले रहेछ नि त. कस्तो आरोप पनि लाग्यो भन्दा, जसरी गणेशमान सिंहले नेपाली जनतालाई भेडाको संज्ञा दिएका थिए, त्यो त जनतालाई नभई छोरालाई गरे रहेछ भन्नु. सुन्नुहोस् न, मैले एउटा कुरा भने तपाईँलाई, म के भन्छु भने अन्तरङ्गसम्म चाहिँ भित्रसम्म त्यो कुरा हरेक कुरा बुझ्न जरुरी छ. एउटा कुरा राजनीतिक चेतना चाहिँ त्यतिसम्म बुझ्नु जरुरी छ, पार्टीभित्र धेरै कुराहरू बुझ्नु जरुरी छ. के जरुरी छ भने चाहिँ 2064 सालमा शेखर दाई 62-63 सालमा तपाईँ शेखर दाईले सरकारी जागिरमा पेन्सन पकाएर आउनुभयो होइन चुनाव लड्न राजनीति गर्न. तर प्रकाश मानसिंह 22 सालबाट अविरल प्रकाश मानसिंह विभिन्न नीतिहरू त स्टार्टिङदेखि अहिलेसम्म फुल टाइम पोलिटिक्स गरेर हिँड्नुभयो नि त, पार्टीको लागि देन दिनुभएको छ नि त उहाँहरूले. र उहाँ केन्द्रीय सदस्य हुँदै गर्दा डाइरेक्ट सभापति लड्दा चाहिँ कसैले केही नभन्ने, तपाईँको एउटा सामा यो तपाईँको संस्था छ, यस्तै हरेक संस्थामा पनि तपाईँको त पोर्टफोलियो त हुन्छ त, प्रोटोकल त हुन्छ नि त. त्यो फलो नगर डाइरेक्ट सभापति लड्दा चाहिँ कसैले केही भन्न गए भएन उहाँलाई प्रकाश बाध्यले मलाई सभापति दिनुहोस्, तपाईँहरूलाई के कुरामा गर्नुपर्छ गर्नुहोस्, तपाईँहरू लिनुहोस् न त चलाउनुहोस् मिलेर गरौँ भनेर पनि भन्नुभयो नि. शेखर दाई छोड्दै नछोड्दिने भन्नुभयो. अब 64 साल 65 सालबाट आएपछि दाईले डाइरेक्ट सभापति चाहिने उहाँलाई, तर ठिक छ, शेखर दाई सभापति नहुनुमा हामीलाई के आपत्ति छैन, यो हाम्रो अघि नै भने हाम्रो आन्तरिक पार्टीभित्रको कुरा हो होइन. त्यही छ, त्यही भएर प्रकाश दाईले के भन्नुहुन्छ, ठिक छ, मेजोरिटी नेपाली काङ्ग्रेसको त चाहेको त शेरबहादुर दाईले रहेछ नि त, 80 भोटले मात्रै कम भयो नि त 81 भोटले दोस्रो चरणमा जानलाई, भनेपछि प्रकाश दाईलाई किन नराम्रो भन्ने, उहाँले ठिक छ मेजोरिटी चाहे त मेजोरिटीलाई दिदिउँ. एउटा कुरा, अब के आधारमा पनि दिने भन्नु, मैले अघि भने नि प्रकाश मान दाईले नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ स्थानीय चुनाव हारेको मान्छेलाई दिने त. जब स्थानीय चुनाव भनेको डेमोक्रेसीमा सबैभन्दा ठुलो कुरा जनताले चुनेको मान्छे हो नि त, प्रजातन्त्रमा सबैभन्दा ठुलो कुरा जनताले चुनेको र चाहेको मान्छे हुनुपर्छ. जनताले चाहेको मान्छे त शेखर दाई होइन नि, किन होइन भनेपछि जनतालाई त शेखर दाईलाई त आफ्नो स्थानीय ठाउँमै हारेको हो नि त, अस्वीकार गरे हो नि त. नेपाली काङ्ग्रेसको नेतृत्व चाहिँ स्थानीय चुनाव हारेको मान्छेसँग चाहिँ हातमा पठाउँदै गर्दा एउटा जियो पोलिटिक्समा एउटा ग्लोबल पोलिटिक्सले चाहिँ नेपाली काङ्ग्रेसलाई डेमोक्रेटिकहरूले ओल्डको डेमोक्रेटहरूले चाहिँ नेपाली काङ्ग्रेसलाई हेर्ने त्यही दृष्टिकोण चाहिँ थियो. त्यही भएर त्यो दृष्टिकोणबाट जोगाउन पनि प्रकाश मान दाईले यता शेरबहादुरलाई सहयोग गर्नुभयो, मेरो चाहिँ बुझाइ त्यो हो. हेर्नुहोस्, अब तपाईँ एउटा युवाको नेतृत्व गर्नुहुन्छ नेपाली कङ्ग्रेसभित्र, नेपाली युवाहरू नेपालका युवाहरू बौद्धिक वर्ग पनि विदेश रुचाउने हजुर, र जसरी चाहिँ सर्वहारा वर्ग पनि विदेश रुचाउने, किन भन्नुहोस् त, नेपालमा किन रोजगारीको वातावरण सिर्जना गर्न सकिएन, समस्या कहाँनिर हो? तपाईँले एउटा कुरा चाहिँ अघि तपाईँले प्रश्न सोध्नुभएको प्रश्न एकदमै यो चाहिँ उठाउनुपर्ने प्रश्न के हो भन्दा, रुचाउने होइन बाध्यता हो,
नेपाली नागरिकको बाध्यता. कसैलाई आफ्नो छोरी बच्चा छोरा घर परिवार आफ्नो गाउँ आफ्नो इष्टमित्र साथी सङ्गत छोडेर विदेश जान मन नहुँदैन, त्यो उहाँहरूको बाध्यता हो. अर्काको जुठो भाँडा धुन, अर्काको जस्तो तपाईँ हामी हिन्दू सनातन हिन्दू धर्म मान्ने मान्छे, हामीले गएर विदेशमा गएर अर्काको गाई खाएको गाईको मासु खाएको प्लेट बोकेर हिँड्ने, हामीलाई कसैलाई पनि रहर चाहिँ हुँदैन. रहरले होइन, यो चाहिँ गलत हुन्छ. यो बाध्यता हो. यो बाध्यता सिर्जना कसरी भयो, यो इम्पोर्टेन्ट क्वेसन्स हो तपाईँको. यो बाध्यता सिर्जना कसरी भयो भन्दा यसमा धेरै फ्याक्टरहरू छ, धेरै फ्याक्टरहरू छ. तर स्वाट एकै लाइन एउटमा भन्नुपर्दा रोजगारीको अवसर सिर्जना गर्न नसकेको एक. दोस्रो, नेपालको शिक्षा प्रणाली, नेपालको शिक्षा प्रणाली प्र्याक्टिकलै छैन. मैले यो कुरा पहिला पनि भने चाहिँ नेपालको शिक्षा प्रणाली प्र्याक्टिकलै छैन. मान्छेलाई सबले बनाउँदैन, सक्षमै बनाउँदैन मान्छेलाई. र नेपालमा रोजगारका जति पनि बाटाहरू छन् त्योहरू छन् मान्छेहरूलाई चाहिँ त्यसमा चाहिँ सरकारले एक किसिमको अनुभूति दिनै सकेको छैन. जस्तो मान्नुहोस् आधुनिक कृषिमा लगानी गर्ने कुरा, आज बाघ नेपालको अधिकांश सबभन्दा धेरै त हाम्रो पहाडी भेग हो नि, पहाडी भेग अधिकांश बाँझो किन बसिरहेछ किनभने आधुनिक कृषिमा कृषि सरकारले लगानी नै गर्दैन कुनै पनि सरकारले. फेरि यो सरकार होइन मात्र होइन, कुनै पनि सरकारले आजसम्म कृषिमा त्यसरी लगानी गरेको छैन. अनुदानको नाममा आज जनतासम्म अनुदान पुग्दैन, अनुदानको नाममा विभिन्न मान्छेहरूले खाइरहेछन् एउटा. अब यो समस्यालाई हल कसरी गर्ने त? अब यो समस्याको हल भनेको गर्ने चाहिँ, अब हेर्नुहोस्, हरेक राज्यमा समस्याको हल भनेको एउटा राजनीतिक तौरबाटै हुन्छ. एउटा राजनीतिक नेतृत्वले चाहिँ देशको बारेमा सोच्नु पऱ्यो, उसको मनमा एउटा भावना आउनु पऱ्यो कि अब मैले देशको लागि जनताको लागि गर्नुपर्छ है, मैले आफ्नो पार्टी र पदीय स्वार्थ त्याग्नुपर्छ है. अब उहाँहरूलाई पनि गाह्रो कहाँनिर छ भन्नुहुन्छ भने फेरि नेतृत्वलाई पनि, उहाँले इम्प्लिमेन्ट गर्ने त डाइरेक्ट आफूले गरेर गर्ने होइन, एउटा त्यसको पनि तपाईँको सञ्जाल हुन्छ. जस्तो अर्थ मन्त्रालयले बजेट निकाल्छ, त्यसले अर्कोलाई दिन्छ, त्यसले अर्कोलाई दिन्छ, त्यो निकाय हुँदै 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 जान्छ नि त. तर त्यो निकायमा यति धेरै चुहावर छ नि, त्यो बजेट त्यहाँसम्म पुग्दा सकिन्छ क्या, सम्झ ठाउँसम्मै पुग्दैन क्या, काम हुँदैन क्या. त्यो चुहावटलाई त्यो उसलाई चाहिँ रोक्नै सकिरहेको छैन. मैले पहिला भने यो देशमा पहिलो कुरा युवालाई अगाडि बढाउनुपर्छ भने हाम्रो शिक्षा पद्धतिलाई चेन्ज गर्नुपर्छ. शिक्षा अब शिक्षा नीति ऊ चाहिँ तपाईँको प्र्याक्टिकल हुनुपर्छ, थ्योरिटिकल मात्रै होइन, प्र्याक्टिकल शिक्षा नीति चाहियो. हाम्रो नेपालमा हेर्नु त एउटा ग्यारेजमा एउटा मेकानिक खोज्न जानुहोस् त, नेपाली मेकानिक भेट्नुहुन्छ तपाईँले? आज हेर्नुहोस् त, सिटिभिटी त तपाईँको मान्छे देखाउने दाँत जस्तो भइसक्यो. कतिजना सिटिभिटीमा नेपालीहरू कामदार निस्किएको छन् आजसम्म हेर्नु त, कतिजना दक्ष मान्छे निस्के. हरेक वर्ष 8 अरबदेखि 9 अरबभन्दा बढी पैसा तपाईँको दक्ष शिक्षाको लागि, दक्ष ट्रेनिङको लागि, यसको लागि भनेर हरेक ठाउँमा आइरहेको छ त, ओडा ओडामा. खै मान्छे खै त उनीहरूले समेटेर त्यो ट्रेनिङ दिन सकेको सकेछ, त्यो होइन. अब शिक्षामा नै यो कुराहरू लागू गर्नुपर्छ, प्र्याक्टिकल शिक्षा हुनुपर्छ. एउटा सानो इक्जाम्पल तपाईँलाई, मानिस नेपालमा अटोमोबाइल्स, अटोमोबाइल्समा जस्तो अटोमोबाइल छ, अब तपाईँ भन्नुहोला अटोमोबाइलको लागि कलेज खोल्नु पर्ला, गाह्रो होला लगानी. अटोमोबाइल गर्नलाई कति सजिलो छ भन्नुहोस् त, नेपालमा हरेक जिल्लामा कतिवटा सरकारी गाडी हुन्छ, सयौँको सङ्ख्यामा सरकारी गाडी हुन्छ नि. त्यो सरकारी गाडी चाहिँ त्यही कलेज अन्तर्गतको तपाईँको स्टुडेन्टलाई भर्ना गरेर त्यही कलेज अन्तर्गतको चाहिँ बनाउने ठाउँमा लगेर राख्नुहोस् त, त्यहाँ विद्यार्थीले प्र्याक्टिकली काम गर्छ गर्दैन, सिक्छ कि सिक्दैन, अनि हामीलाई इन्डियाबाट कुर्नुपर्छ. आज नेपालको हरेक इन्डस्ट्री किन तराई बेच्छ, किन तराईमा हुन्छ, किनभने काम गर्ने पानी नेपालमा पाउँदै पाउँदैन, दक्ष कामदारै छैन, एउटा पुल बनाउने मान्छे छैन नेपालमा, दक्ष कामदार छैन, एउटा नट कसन सक्ने दक्ष कामदारहरू नेपालमा कमी छ, किनभने शिक्षा नीति कमजोर हो. अब विदेशमा गयो के गर्ने त, प्लेट उठाउनु पऱ्यो, प्लेट उठाउनलाई त्यस्तो धेरै शिक्षा चाहिएन, सेक्युरिटी गर्नलाई शिक्षा चाहिएन, किनभने गोर्खाको छोरा हामी होइन. अनि किन शिक्षा नीति कमजोर छ, पढेको छ त, ब्याचलर पास छ, मेरै आफ्नै नातिहरू ब्याचलर पास छ, मास्टर क्लियर छ, तर गल्फमा गएर काम गरिरहेछ, किनभने शिक्षा नीति छैन. र शिक्षा नीति भए तापनि तिनीहरूलाई काम गरेर लागू गर्ने ठाउँ पनि छैन. खै त हेरौँडा सिमेन्टहरू खै, हिमाल सिमेन्टहरू खै, गैडा सिमेन्टहरू खै, जनकपुर चोल कारखानाहरू खै, जम्मै बेचेर खाए पाए होइन. एउटा कुरा मैले भने त्यो छैन, त्यसो भए त अब त्यसको पछाडि दौडिराख्ने होइन, अब नयाँ चित्त ल्याउनु पऱ्यो नि त, नयाँ चित्त अब नेतृत्व लिनुले ल्याउनु पऱ्यो नि त, सबै मिलेर सबै पार्टीले, यो एउटा पार्टीको विषय होइन, यो सबै नेपालमा जग राजनीति गर्ने मान्छेहरूले ल्याउनुपर्छ, यो कुराहरूलाई अगाडि बढाउनुपर्छ, देशको विकास गर्नु छ. र अर्को कुरा, यो देश विकास गर्नु छ भने सबैभन्दा पहिला यो ब्युरोक्रेटलाई चेन्ज गर्नुपर्छ. जबसम्म यो ब्युरोक्रेट चेन्ज गर्दैन, स्वयं शिवजी आएर चलाए पनि यो देशमा देश विकास हुँदैन, किनभने हामी त माइक्रो लेभलमा बुझाएको छ नि त यो कुराहरूलाई, माइक्रो लेभलमा थाहा छ नि त देशमा किन हाम्रो देश बनिरहेको छ, किनभने नेपालको ब्युरोक्रेट सिस्टम टोटली तपाईँको 90%भन्दा बढी भ्रष्टाचारमा लिप्त भइसकेको छ. एउटा कुरा अब आफै भन्नुहोस्, भ्रष्टाचार कारवाही गर्नुपर्छ भनेर
भ्रष्टाचारले कारबाही गर्नुपर्छ भने विभिन्न निकाय खुलेछ नि, त्यो निकाय नै आज सबभन्दा बढी भ्रष्ट छ यो देशमा। तपाईँको एउटा बाटोको पिच क्वालिटी किन हुँदैन हाम्रो देशमा एक छ महिनामा उध्रिन्छ तपाईँलाई थाहा छ? किनभने त्यो हरेक निकायले चुवावट गर्दै गएको छ। आज ब्याङ्कले विभिन्न शीर्षकमा 10 ठाउँमा तपाईँको लगानी गर्नुपर्ने हुन्छ, तर त्यो लगानी ब्याङ्कले ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले गराउन सकेछ? त्यो नेपाल राष्ट्रमा त्यो लगानी मात्रै होइन, लगानी बापत गर्नुपर्ने दण्डित गर्नुपर्ने कमिसनको पैसा सबै नेपाल राष्ट्र ब्याङ्कले लिएछ। अब नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार छ, तपाईँहरू जस्ता युवा नेताहरू, नेपाली कङ्ग्रेसका युवा नेताहरू हुनुहुन्छ, जानुहोस् न त प्रधानमन्त्रीलाई घसघच्याउनुहोस्, भन्नुहोस्, यसो गर्नुहोस्, कोसिस जारी। तपाईँहरू आफू चाहिँ केही पनि नगर्ने कुरा मात्रै गर्ने होइन होइन, मैले कुरा यो तपाईँको मिडियामा उमाएर मैले किन बोलेँ भन्दा, यो त आज सयौँ मान्छेले सुन्छ नि त, सयौँ मान्छेले बुझ्छ नि त, र यो हेर्दै गर्ने मान्छेहरूले पनि त नेतृत्वले पनि त हेर्नु पऱ्यो, नेतृत्वले पनि थाहा पाउनु पऱ्यो नि के कुरामा कमजोरी भएछ हाम्रो। आज प्रकाश के अरे विश्वप्रकाश दाई हुनुहुन्छ, गगन थापा दाई हुनुहुन्छदेखि धेरै युथहरू आउनु भएको छ, बाकी खाँडहरूदेखि सब धेरै युवाहरू आउनु भएको छ नि त। अब उहाँहरूले हेर्नु पऱ्यो नि त, अब उहाँहरूले हेर्नु पऱ्यो कि अब यो समस्या के हो त यो देशको। यो देशमा सबैभन्दा प्रमुख समस्या भनेको ब्युरोक्र्याटलाई चेन्ज गर्नुपर्छ। ब्युरोक्र्याटलाई चेन्ज गरिएन भने यही ब्युरोक्र्याटमा चाहिँ जुनै सुकै सिस्टम आओस्, जुनै सुकै पद्धति आओस्, तर सफल हुँदैन यो देश बन्दैन। कस्तो सिस्टम चाहनुहुन्छ तपाईँहरू? मैले सिस्टम चाहने भनेको यो भने यो कुहिएको ब्युरोक्रेटलाई फाल्नै पर्छ एकचोटि। यो भ्रष्टाचारमा लिप्त भइसकेको छ। चुहावट त यति छ कि तपाईँको अब भने नि तपाईँलाई माथि छतमा त्यो छतै नभए जस्तो घर हो, घर नभए छतमा घरमा कति चुहिन्छ पानी, त्यस्तै हो यो नेपालको ब्युरोक्रेट। ब्युरोक्रेटले गर्दा ठाउँसम्म कहिले पनि बजेट पुगेको छैन, योजनाहरू राम्रोसँग कार्यान्वयन भएको छ। ल हेर्नु त राष्ट्रिय गौरवको योजना, हाम्रो देशमा चाहिँ पुल बन्न 10 वर्ष किन लाग्छ, 3 वर्ष बन्ने पुल? हाम्रो देशमा किन कुनै पनि चाहिँ टाइममा होइदिन्न, सधैँ चुहावट होइन? कुन एउटा चिज छ सरकारी काम ल भन्नुहोस् चुहावट बेगर होस्? हरेक ठाउँमा चुहावट, तपाईँको हरेक सरकारी कर्मचारी अफिसहरू चुहावट छ, सरकारी संस्थानहरू चुहावट छ, हरेक संस्था सरकारी संस्थान जहिले घाटामा किन? नेताले गर्दा मात्रै भएको होइन, यो ब्युरोक्र्याटलाई नेताले कन्ट्रोल गर्न सक्नु नसकेर भएको हो नि त। ब्युरोक्र्याटलाई नेताहरूले राजनीतिक पार्टीको नेतृत्व गरिसक्यो, उनीहरूले तिनीहरूलाई समात्र राख्नु पऱ्यो, र जुन तिनीहरूलाई कारवाही गर्नलाई बनेका जुन निकायहरू छन् त्यो निकायहरू चाहिँ इमान्दार साथ काम गर्नु पऱ्यो क्या। आज हेर्नुहोस् त, आज यो देशमा सबैभन्दा बढी पैसा कोसँग छ? ब्युरोक्र्याटसँग छ। किन छ? सम्पत्ति छानबिन हुनु पऱ्यो, सम्पत्ति तपाईँको सम्पत्तिको उभित्र दायरा भित्र ल्याउनु पऱ्यो, सबै नेपाली नागरिक हरेक नागरिकको सम्पत्तिको डाटा राख्नु पऱ्यो, सबै नागरिकको सम्पत्तिको डाटा राख्नुहोस्, सबै नागरिकको सम्पत्ति डाटा राखेपछि कोसँग कति सम्पत्ति छ, को करको दायरामा कति, को करको दायरामा कतिमा पर्छ त्यो कुरा पनि थाहा हुन्छ। यहाँ आज तल्लो लेभलको तल्लो वर्गका मान्छेहरू कर तिर्ने, बुढे कर तिर्ने, अनि माथिका मान्छेले कर नतिर्ने, करको दायरा बढाउने हो होइन, करको तपाईँको प्रकृति कसरी बढाउने भन्दाखेरि जो मान्छेले धेरै कमाएको छ त्योसँग पो धेरै कर लिने त, त्यो लागु नै गर्नु सकेको छैन। यहाँ करोडौँ करोडौँ कर छडेर हिँडिरहेछन्। अहिले मान्छे देश विकास गर्नुपर्छ, देशको उसको पछि लाग्न छोडेर मान्छे एउटा कुराको चाहिँ मान्छे आफ्नो स्वार्थको लागि मात्र लागिरहेछ। यहाँ त हामी मान हाम्रो पनि गल्छ, हाम्रो दिमागै भ्रष्टाचारी भइसक्यो क्या। एउटा कुरा मान्नुहोस् या नमान्नुहोस्, हाम्रो दिमागै भ्रष्टाचारी भइसक्यो, हाम्रो दिमागै भ्रष्टाचार भइसक्यो। किनभने मेरो एउटा कोही मान्नु एउटा साथी कोही भेट्यो भने अरे के छ यार, त राजनीति गर्दैछ नि, अँ यार के छ हो, कतै भन्सुन हुँदैन, यसो कमाइ समय हुँदैन, अरे वाट इज द्याट, वाट इज दिस, सोचे भ्रष्टाचार भइसक्यो। एउटा मान्छेलाई यसो सोध्नुपर्छ, साथीभाइ सर्कलमा बस्नु छ, कहाँ जागिर खान्छस् भन्नु, एकछिन कहाँ जागिर खान्छस् भन्नु, मालपतमा, ओहो के हो दरो कमाइ होला तेरो त मालपतमा, ल हेर्नु त दिमागै भ्रष्टाचारी भइसक्यो क्या हाम्रो। मतलब यो चिजहरू सुझ्नु पऱ्यो क्या, मेरो घर परिवारलाई सरकारी जागिर खानुपर्छ, लोकसेवा लड्नुपर्छ, किन भन्छ थाहा छ? जसले पनि भन्छ क्या, किन भन्छ भने त्यहाँ कमाइ हुन्छ भन्छ क्या, कमाइ खाने ठाउँ हो सरकारी जागिर, देशको काम गर्ने ठाउँ होइन त्यो। आज किन यो चिजलाई रोक्नुपर्छ, हामीले नरोकिकन यो देश बन्दैन। मेरो भने कन्क्लुजन भने के हो भने चाहिँ देशमा शिक्षा नीति परिवर्तन गर्नुपर्छ, युवाहरूलाई रोक्नुपर्छ, इन्डस्ट्रिजहरू तपाईँको विभिन्न ठाउँहरू खोल्नुपर्छ होइन, अब तपाईँको देश हाम्रो देशमा पर्यटन प्रवर्तन गर्नुपर्छ। पर्यटन प्रवर्तन नगरेसम्म हाम्रो देशको इन्कम सोर्स भनेको पर्यटन हो क्या, पर्यटन प्रवर्तन गर्नुपर्छ, र पानी हामीले यी चिजहरूलाई जडीबुटी यिनीहरूलाई चाहिँ हामीले प्रमुख ऊ बनाएर अगाडि बढाउनुपर्छ। जस्तो फेडरल ग्यास, अब नेपाली कङ्ग्रेसकै जुन नेतृत्वमा यी यावत समस्याहरू छन् यी समस्या समाधान गर्न सकिन्छ? सकिन्छ, गर्न इच्छा शक्तिको कुरा हो। हेर्नुहोस् यदि नेतृत्वले इच्छा शक्ति लियो अब देशले अहिले जसरी 14 महाधिवेशनबाट आएको नेतृत्व छ त्योसँग यो इच्छा शक्ति छ, यो गर्न सक्ने शक्ति देख्नुहुन्छ तपाईँहरू? गर्न सक्ने शक्ति छ,
इच्छा छ कि छैन भन्ने कुरा त त्यो उहाँको कार्य तपाईँको अहिले कार्य काम गर्दै गएपछि हामीले देख्ने कुरा हो. अहिले नै मैले उहाँले यो गर्नु चाहिँ गर्नु न म ठोक्वा त गर्न सक्दिनँ, तर हाम्रो दबाब चाहिँ सधैँ रहन्छ पार्टीभित्र. होइन अब त तपाईँको चाहिँ केपी शर्मा ओलीले के भन्नुभएको छ भन्दा कङ्ग्रेस भनेको अब गए गुरुजीको पार्टी हो, केही पनि गर्न सक्दैन, अबको प्रमुख पार्टी चाहिँ नेकपा एमाले हो भनिराख्नु भएको छ. अन्य पार्टीहरूले पनि त्यही गरेका छन्. म तपाईँलाई उदाहरण दिन्छु, एकचोटि तपाईँ जस्तो दुईवटा बक्सरहरू भिडन्त गर्न छन् आज यो मेरो हातमा ढल्छ भनेर जुन प्रेस कन्फरेन्स दिन्छन् नि त्यो चाहिँ उहाँले आफ्नो पब्लिसिटी स्टन्ट गर्नुभयो भने केपी ओलीको सरकार कति सफल कति असफल तपाईँ हामीले देखेको कुरा हो नि, किन भनिराख्नु त्यो कुरालाई? सर्वविदित भएको कुरा सूर्य पूर्व उदाउँछ भने भन्नुपर्छ. केपी ओली कति सफल कति असफल हामीले देखेको छैन र, उहाँ कति सफल कति असफल, उहाँको सरकार कति सफल कति असफल, उहाँ सफल कति के कुरामा हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छ. भ्रष्टाचारहरूको जमातलाई लिएर सफल हुनुभएको मान्छे हो, भ्रष्टाचारमा सफल हुनुभएको मान्छे हो, गफ दिनमा सफल हुनुभयो होला, टुक्का उखानमा सफल हुनुभयो होला, देश बनाउनेमा सफल हुनुभएको मान्छे होइन उहाँ. र अब हामीसँग अवसर छ नेपाली काङ्ग्रेससँग देश बनाउने अवसर छ, किनभने हिजो भएको कमी कमजोरलाई सुधारेर अगाडि लगेर कमी कमजोर नभएको होइन नेपाली कङ्ग्रेसले आफ्ना कमी कमजोरी सुधार्न सक्छ स्वीकार्न सक्छ. मैले भने इच्छा शक्तिको विकास हुनुपर्छ र हामी त्यो इच्छा शक्ति विकास गर्नको लागि जति दिनुपर्ने दबाब त्यो हामी दबाब दिन पछाडि हट्दैनौँ, हामी दबाब दिन तयार छौँ. हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु. हजुरलाई पनि धेरै धेरै धन्यवाद, यो तपाईँको रिपोर्टर्स नेपाललाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो दुईवटा विचार राख्न दिनुभएकोमा, होइन थ्याङ्क यू सो मच. अब जय नेपाल. दर्शकबिन यतिखेर हाम्रो बिचमा हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता मन्जिल हमाल. उहाँसँग गरेको कुराकानी जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेले पनि बिदा दिनुहोस्. हस्त, नमस्कार.